नमस्कार म सधैँ चाहिँ आज पनि यहाँ समक्ष उपस्थित छु र आज आइतबार केही तपाईँसँग कुराकानी गर्न र पार्टीको कुराहरू साथै व्यक्तिगत कतिवटा कुराहरू गर्नको निम्ति उपस्थित भएको छु र आज एक दुईवटा विषयमा तपाईँसँग बातचित गर्नेछु आज शान्ति तामाङ म्याडम हुनुहुन्छ म्याडम गुड मर्निङ देवेन सर गुड मर्निङ देवेन सर जोडिनु भएको छ र आज दिन राम्रो भएको छ घाम राम्रो लागेको छ र धेरै दिनको पानी परे पश्चात दिन राम्रो भएको छ दिवस गुरुङजी हुनुहुन्छ निश्चल श्रेष्ठ पनि निश्चल गुड मर्निङ हुनुहुन्छ हरि भण्डारी सर हुनुहुन्छ गुड मर्निङ जय नागरिक सर हजुर शान्ति तामाङ म्याडम गुड मर्निङ हजुर जय नागरिक किरण जिम्बा सर हुनुहुन्छ किरण सर गुड मर्निङ तिलक कार्की सर हुनुहुन्छ तिलक सर गुड मर्निङ सबिना सुवेदी हुनुहुन्छ रिन्छानबुङबाट हुनुहुन्छ हजुर गुड मर्निङ भीम यञ्जन सर हुनुहुन्छ सर गुड मर्निङ आशिष राई हुनुहुन्छ गुड मर्निङ जय नागरिक हजुर देवेन सर सर गुड मर्निङ भीमा उप्रेती म्याडम हुनुहुन्छ भीमा म्याडम गुड मर्निङ इन्द्र बस्नेत पनि हुनुहुन्छ यहाँ गुड मर्निङ छिरिङ गुरुङ हुनुहुन्छ गुड मर्निङ टिआर शर्माजी हुनुहुन्छ टिआर सर गुड मर्निङ हिजो कति बेला पुग्नु भयो निकै राति भयो होला कि विवेक सुवेदी हुनुहुन्छ गुड मर्निङ सुमन गुरुङ हुनुहुन्छ गुड मर्निङ जय नागरिक नर्बु यञ्जन तामाङ हुनुहुन्छ यहाँ गुड मर्निङ किरण जिम्बा सर गुड मर्निङ ह्याभ अ वन्डरफुल डे लेख्नुहुन्छ गुड मर्निङ सर निशल श्रेष्ठ गुड मर्निङ निशल कुमार छेत्री हुनुहुन्छ यहाँ गुड मर्निङ बालेन सुनार हुनुहुन्छ यहाँ गुड मर्निङ सर प्रशान्त बाबु छेत्री नागरिक हुनुहुन्छ यहाँ गुड मर्निङ केडी पनि हुनुहुन्छ गुड मर्निङ आदित्य बाली हुनुहुन्छ गुड मर्निङ निमा छिरिङ लेप्चा हुनुहुन्छ गुड मर्निङ सोनाम गुर्मीजी हुनुहुन्छ सोनामजी गुड मर्निङ यु सुड कन्टिन्यू टु कम लाइभ हस् थ्याङ्क यू नट सेन्ड हस् सोनामजी हजुर म कन्टिन्यू आउँछु हजुर रवि राई हुनुहुन्छ गुड मर्निङ जिना प्रधान हुनुहुन्छ जिना गुड मर्निङ अङ्कित रङमित हुनुहुन्छ गुड मर्निङ जय नागरिक हजुर नगेन्द्र प्रधान दाजु हुनुहुन्छ नगेन्द्र दाजु गुड मर्निङ प्रिय भट्टराई पनि हुनुहुन्छ यहाँलाई गुड मर्निङ निरा प्रधान पनि हुनुहुन्छ यहाँलाई गुड मर्निङ गोपाल शर्मा हुनुहुन्छ गोपाल गुड मर्निङ विमल राई जय नागरिक हजुर गुड मर्निङ विमल राई हुनुहुन्छ अशोक नाम्नु राई पनि हुनुहुन्छ यहाँलाई गुड मर्निङ छ अर्पण गुरुङ हजुर जय नागरिक गुड मर्निङ निरा प्रधान हुनुहुन्छ गुड मर्निङ जय नागरिक हजुर नगेन्द्र प्रधान दाजु हुनुहुन्छ गुड मर्निङ सिएम शर्मा हुनुहुन्छ गुड मर्निङ विकास राई पनि हुनुहुन्छ यहाँ गुड मर्निङ छ जसाङ लङ्गुवा हुनुहुन्छ गुड मर्निङ जय नागरिक सिएम भरद्वाज पनि हुनुहुन्छ यहाँ गुड मर्निङ विष्णु छाम्लिङ सर हुनुहुन्छ सर गुड मर्निङ प्रिय भट्टराई हुनुहुन्छ जय नागरिक दिपेन छेत्री पनि हुनुहुन्छ यहाँ गुड मर्निङ आकाश नागरिक छेत्री हुनुहुन्छ आकाश गुड मर्निङ सुरजित हुनुहुन्छ गुड मर्निङ बर्मेक गेजिङ क्याप पनि हुनुहुन्छ गुड मर्निङ खेमलाल पाण्डे हुनुहुन्छ गुड मर्निङ देव के म पढ्न सकिनँ हजुर गुड मर्निङ तपाईँलाई रत्नकाला म्याडम हुनुहुन्छ म्याडम गुड मर्निङ दिल्लीराम लिम्बू हुनुहुन्छ गुड मर्निङ डिआरजी हजुर प्रकाश प्रधान जय नागरिक हजुर खेमलाल पाण्डे जय नागरिक हजुर खेमलाल भाइ गुड मर्निङ हरिचन्द्र छेत्रीजी हुनुहुन्छ गुड मर्निङ मोहन मास्केजी पनि हुनुहुन्छ जय नागरिक हजुर हरिचन्द्र छेत्री हुनुहुन्छ गुड मर्निङ विष्णु चामलिङ सर नमस्कार सर लुरा भुजेन लुरा बहिनी गुड मर्निङ प्रदीप राई हुनुहुन्छ गुड मर्निङ देवङ मोकुप यहाँ हुनुहुन्छ गुड मर्निङ शेखर राई
Good morning, Jay Nagarikaja. Arpan Hununcha, hello, good morning. Sunita Riangrai. Sunita Bhaini, good morning. Arpi Daju Hununcha, good morning, bhai. Have a nice day. Jay Nagarikaja. Thank you, Daju. Tapailai aaja din shubha rahos. Kamala Chhetri Hununcha, hello, good morning. NB Rai Ji Hununcha, NB Ji, good morning. Aile Sanchay Hununcha Hola Tapai. Sunita Riang Rai Lekhnu Bhayecha, good morning. Seva Aja, good morning. Jia Luitel Hununcha, hello, good morning. Benjamin Rai pani jodinu bhayeko cha. Yalam, good morning. NB Rai ji, Jai Nagarik. Susil Pradhan Hununcha, good morning. Benjamin Rai Hununcha. Network alik kharab cha ra network karanle garda kati jana tapaiko message haru ma padna sakiraheko chaina. D Maske pani hununcha, good morning. Dinesh Tama hununcha, good morning. Dinesh ji. Bimal Ghimere pani jodinu bhayeko cha, good morning. Tapailai Bimal ji. Ra Jio ko network ekdamai aile kharab chaldaicha ra tyaskaranle garda khere sabai jana tapaiko tapailai dekhna sakeko chaina. Noel Rai hununcha, hello, good morning. Ra mausam ma aba alik thik bhayeko cha. हुन त यति बेला हाम्रो पानी अब खेतहरू रोप्ने समय पानीको आवश्यकता छ तर धेरै दिन पानी पश्चात धेरै ठाउँ डिजास्टर भएको छ ठुलो क्षति भएको छ त्यस पश्चात केही राहत मिलेको छ आज घामले र तपाईँहरू यहाँ जोडिँदै जानुहोस् आफ्नो विचारहरू पनि यहाँ दिँदै जानुहोस् र म आफ्नो कुराहरू 10 मिनट हुन लाग्यो र म कुराहरू राख्दै जानेछु र तपाईको विचारमा पनि तपाई कमेन्टमा आफ्नो विचारहरू अन्तमा म राख्ने छु र विशेष गरेर आज तपाई समक्ष एक दुईवटा कुरा र मुद्दाहरूमा चर्चा गर्नेमा सोचेको छु र एउटा हो जस्टिस सृजन एक्शन पार्टीको तर्फबाट हामीले एउटा डेलिगेसन प्रेसिडेन्टको नेतृत्वमा श्री भरत बस्नेतज्यूको नेतृत्वमा एउटा डेलिगेसनले गभर्नरलाई भेटेर एउटा मेमोरेन्डम सबमिट गरेका छौँ बुझाएका छौँ This विषयमा विस्तृत म तपाईहरुसँग चर्चा गर्ने छु कुन-कुन विषयमा हाम्रो महामहिम गभर्नर गभर्नरसँग राज्यपालसँग बातचीत भएको छ हामीले के कुरामा उहाँलाई अवगत गराएको छौ त्यो कुराहरु म तपाई समक्ष राख्ने छु अनि साथै अस्ति सिक्किमको विधानसभा चुनाव सँगसँगै उडिसाको राज्यगम विधानसभाको चुनाव भएको थियो र उडिसामा नवीन पटनायकको सरकार थियो र म को सरकार 24 वर्ष 99 दिन वाले सरकार चलाउनु भयो त्यस पश्चात वहाको पार्टी सरकारबाट बाहिरिएको छ हारेको छ र उडिसा नवीन पटनायकले मुख्यमन्त्री सम्हाल्नु भन्दा अगाडि कस्तो थियो र वहाले 24 साल उडिसालाई कसरी आज देशको एउटा विकसित राज्य बनाएको छ तर वहाले वा स्वयं एउटा क्षेत्रबाट वहाँ भोट हार्नु भयो दुईवटा क्षेत्रबाट लड्नु भएको थियो र वहाँ अहिले इन्डियामा सबैभन्दा लामो दोस्रो लामो कार्यकाल सम्हाल्ने मुख्यमन्त्रीको रूपमा वहाँले ज्योति बसुलाई पनि जितेर वहाँ सेकेन्ड लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर हुनुभएको छ र उडिसाको विषयमा केही कुराहरू गर्नेछु उडिसा कस्तो राज्य थियो आज कस्तो भएको छ त्यसमा तपाईँसँग केही जानकारी गराउने छु त्यहाँदेखि सिक्किमलाई कम्पेयर गरौँ अघि त्यो पनि छ तपाईँसँग कुरा गर्न चाहन्छु अहिले पनि देशको सबैभन्दा लामो मुख्यमन्त्री गर्ने सिक्किमकै पूर्व मुख्यमन्त्री पवन चामलिङ साहब हुनुहुन्छ उहाँले 24 वर्ष 165 दिन उहाँले मुख्यमन्त्री गर्नुभयो त्यस पश्चात नवीन पटनायक छ र नवीन पटनायकको सरकार हारेको छ र त्यसमा पनि तपाईँसँग बातचित गर्नेछु साथै सरकारको
करिबन यो 15 दिन हुन आट्यो नयाँ दोस्रो कार्यकाल सुरु भएको एसकेएम पार्टीको प्रेम सिंह गोलेज्यूको कार्यकालको दोस्रो चरणको सरकार चलेको 15 दिन हुन लागेको छ र यो 15 दिनको इनिसियल स्टेजमा उहाँहरुको कामले के दर्शाएको छ आउँदो दिनहरुमा 5 साल उहाँहरुको सरकार कस्तो चल्छ होला कसरी उहाँले सरकार सञ्चालन गर्छ होला भन्ने प्रारूप यो 15 दिनले हामीलाई 15 दिनको उहाँहरुको जुन तरिकाले उहाँहरु एक्सनमा आएको छ काममा आएको छ त्यसले पनि स्पष्ट गर्छ र 15 दिन भित्रमा सरकारको कामहरुलाई पनि नियालेर उहाँहरुको निर्णयहरु पनि म पनि चर्चाहरु गर्ने छु र यसमा आज तीनवटा कुरा म तपाईसँग बातचीत गर्नको निम्ति म उपस्थित छु र तपाईले एकदम धन्यवाद ध्यानै यसरी जोडिनु भएको छ घरको कामहरु छोडेर पनि कुरा सुन्नु हुन्छ र मेरो कुरा सही लाग्छ भने तपाईले अरुलाई पनि कुराहरु राखिदिनुस् र कहीं गलत लाग्छ भने तपाई चर्चाहरु गरौं बातचीतहरु गरौं हगि र अब म सृजन एक्शन पार्टीको एकजना कार्यकर्ता एकजना लिडर भएको कारणले गर्दाखेरि अवश्य पनि मेरो कुराहरु अन्य पार्टीलाई सही नलाग्न सक्छ विशेष गरेर रुलिङ पार्टी एसकेएम पार्टीको कार्यकर्तालाई सही नलाग्न सक्छ र यसमा बातचीतहरु चर्चाहरु गरौं हगि साथै हिजस्ति 20 तारिक मात्रै पाक्योङ डीसीबाट एउटा नोटिस निस्केको छ कि माङथाङ निमचार र त्यहाँ अर सराउन्डिङ एरियाको मान्छेहरु जो पनि बिमारी भएको छ र त्यहाँ निरको पिउने पानी सही छैन भन्ने त्यहाँको जति पनि उहाँले पानी पिउँदै छ त्यो चाहिँ प्रदूषित छ र त्यो चाहिँ पिउने योग्य छैन भनेर 20 तारिक सरकारको तर्फबाट नोटिफिकेसन निस्केको छ एडवाइस गरेको छ मान्छेलाई त्यहाँको पानी नपिउनु भनेर हगि र केही वर्ष अगाडि सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले जब यो 2 लिटर भन्दाखेरि कम्तीको जति पनि हजुर नेटवर्क खराब छ र उहाँले भन्दै गर्नुहुन्थ्यो मुख्यमन्त्री साहबको मैले स्टेटमेन्ट सुनेको थिएँ कि सिक्किमको जति पनि वाटर सोर्सेसहरु छ एकदम प्योर छ डाइरेक्ट त्यहाँको पानी पिउँदा हुन्छ र त्यसकारणले गर्दाखेरि प्याकेज वाटर ड्रिंकिङ त्यो बोतल वाटरको हामीलाई जरुरत छैन भनेर मुख्यमन्त्री साहबले स्टेटमेन्ट दिनुभएको थियो तर आज पानीलाई टेस्ट गर्दाखेरि 2-3 वटा जग्गाको पानीलाई टेस्ट गर्दाखेरि चाहिँ त्यो पानी चाहिँ पिउने लायकको छैन भनेर जुन चाहिँ रिपोर्ट आएको छ अनि रिपोर्ट आएर मैले हिजो मात्र पनि निमटार माङथाङमा फोन गरेर मैले सोधीखोजी गरे कि त्यसको विकल्प सरकारले के दियो त त्यहाँको पानी पिउनु उचित छैन भनेर भन्यो तर त्यो भनेको 3 दिन बितिसक्दाखेरि पनि केही विकल्प दिएको छैन खाली एउटा नोटिफिकेसन निकालेको छ अनि त्यहाँदेखि अहिले पनि त्यहाँको नागरिकहरूले त्यहाँको बासिन्दाहरूले चाहिँ त्यही पहिला जस्तो पानी पिउँदैछ त्यस्तै पानी पिइरहेको छ र कुनै पनि एक्सनमा आएको छैन र मैले सोध्दाखेरि न त्यहाँ डिजास्टर म्यानेजमेन्टको तर्फबाट डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत डिसीले वा डिस्ट्रिक्ट अथोरिटी भएको कारणले गर्दाखेरि यो नोटिफिकेसन निकाले तापनि कुनै पनि काम गरिरहेको छैन अनि यस्तो लापरवाही थाली सरकारले एउटा नोटिफिकेसन निकालेर त्यहाँ पानी नपिउनु मात्रै भनेर मान्छेको स्वास्थ्य ठिक हुँदैन र त्यसकारणले गर्दाखेरि अब यो अति नै दुर्भाग्यको कुरा 3 दिनसम्म पनि एक्सनमा नआउनु कारवाहीमा काममा नआउनु र त्यो पनि एकदमै 15 दिन पनि नभएको सरकार यति बेला त झन् जोसिएर काम गर्नुपर्ने आरडीडी मन्त्री त त्यो जग्गामा पुग्नुपर्ने किन भन्दाखेरि गाउँमा बस्तीमा आरडीडीले पानी दिँदैछ है त्यहाँनिर दिएको त्यहाँ पानी वैकल्पिक पानीको व्यवस्थाहरू मिलाउनु पर्ने तर 3 दिनसम्म नभएको कारणले गर्दाखेरि अहिले के भने उहाँहरू सरकार जनताको समस्यासँग जनताको कुरासँग त्यति उहाँहरू उहाँलाई मतलब छैन र अझै पनि उहाँहरू भर्खर सरकार आएको मौज मस्तीमा उहाँहरू खुसियाली मनाउनुमै लागि परेको छ देखिएको छ त्यसकारणले गर्दाखेरि हामी सरकारलाई यही ध्यान आकर्षण गर्न चाहन्छौँ कि तपाईँले चाँडै नै त्यहाँनिर कि वैकल्पिक पानीको व्यवस्था मिलाउनु पर्यो त्यहाँको मान्छेको जो स्वास्थ्य खराबहरू हुँदैछ नानीहरूको स्वास्थ्य खराब हुँदैछ स्कुल बन्द भइरहेको छ अनि त्यहाँनिर सरकारको निगरानी हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु र यो विशेष गरेर म सिक्किमे नागरिकहरूलाई मेरो जानकारी कि आज यस्तो भइरहेको छ भन्ने कुरो तपाईँलाई सबैलाई त्यहाँको अवस्था
थाहा छैन होला भनेर मैले सुरुवातमा यी कुरा राखेँ अघि. र केही दिन अगाडि यस्तै हामीले गभर्नरलाई भेट्यौँ र गभर्नरलाई भेटेर हामीले धेरैवटा कुरामा हामीले उहाँलाई मेमोरेन्डम बुझाएको छौँ, सब्मिट गरेको छौँ. र किन हामीले गभर्नर भेट्यौँ भन्दाखेरि चाहिँ गभर्नरले उहाँले अस्ति 10 जुनको दिन मात्रै सिक्किमको सम्मानीय मुख्यमन्त्री अनि माननीय मन्त्रीहरूलाई उहाँले शपथ गराउनु भएको थियो कि उहाँले शपथ गराउँदाखेरि कि प्रत्येकलाई उहाँले शपथ गराउँदाखेरि उहाँले शपथमा भनिएको थियो कि कुनै पनि पक्षपात नगरिकन नै म काम गर्नेछु भन्ने उहाँले कसम खुवाउनु भयो. तर उहाँले कसम खुवाएको एक हप्ता पनि नबित्दाखेरि नै सिएमले मुख्यमन्त्रीले गाईले गाईकै बाछा चाट्नुपर्छ भन्ने भाषणहरू गर्नुभयो. मन्त्रीले गएर त्यस्तै भाषण गर्दैछ, एमएलएले त्यस्तै भाषण गर्दैछ. अनि सबैमा नै पार्टीलाई नसघाउने मान्छेको लिस्ट तयार गर्नु, 5 वर्षसम्म उहाँलाई केही नदिने, उहाँलाई सुकाउने, भिक्टिमाइज गर्ने गभर्मेन्ट इम्प्लोइ जो पनि छ त्यो उहाँको लिस्ट तयार गर्ने भन्ने हुकुमहरू दिनु थालेको थियो. र यही कुराहरू लिएर हामीले गभर्नरलाई भेट्यौँ र उहाँलाई भन्यौँ कि तपाईँले शपथ गराउनु भएको एक हप्ता पनि नबितिने यस्तो हालत छ सिक्किममा, यसरी भाषणहरू गर्दैछ र यसमा तुरन्तै नियन्त्रण हुनुपर्छ, तपाईँको सरकारलाई एउटा निर्देशन जानुपर्छ भनेर हामीले गभर्नरलाई कुरा गरेको छौँ. अनि हाम्रो त्यो भेटघाटमा गभर्नरलाई यहाँसम्म भन्यौँ हामीले कि हिजो हाम्रो छोगेल हुँदा राजाको समयमा पनि यहाँनिर चुनाव हुन्थ्यो, भोटहरू हुन्थ्यो. त्यस समय भोट हुँदाखेरि कसैको गाडी फुटाउँथेन, कसैको घर तोड्थेन, कसैलाई भिक्टिमाइज हुन्थेन. तर आज हामी स्वेच्छाले भारत जस्तो संसारको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री, लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीमा हामी सहभागी भएको पनि, हामी यो देशको नागरिक भएको पनि 50 साल पुरा हुँदैछ. तर आज 50 साल पुग्दाखेरि पनि आज भारतको संविधानलाई पनि नबुझ्ने सरकार सिक्किममा छ. भारतको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दा या भारतको संविधान अनुसार एउटा नागरिकले आफ्नो कर्तव्यलाई जिम्मेवारी पुरा गर्दाखेरि पनि भिक्टिमाइज हुँदैछ र यो कुराहरू रोकिनुपर्छ भन्ने कुराहरू लिएर विस्तृत रूपमा हाम्रो गभर्नरसँग बातचित भएको छ र उहाँले ध्यानपूर्वक हाम्रो कुरालाई सुन्नुभएको छ र उहाँले यसमा म निगरानी राख्छु, म रेखदेख गर्छु भनेर भन्नुभएको छ. र यसकारणले गर्दाखेरि म सम्पूर्ण सिक्किमका जति पनि नागरिक हुनुहुन्छ जसले एसकेएम पार्टीलाई तपाईँले भोट दिएन, तपाईँले भोट नदिनु तपाईँको अधिकार हो, तपाईँको राइट हो, सबले दिनुपर्छ भन्ने छैन रुलिङ पार्टीलाई. तर तपाईँहरूले संविधानले दिएको अधिकारको तपाईँको सुरक्षा हुनुपर्छ र तपाईँले तपाईँको सुरक्षा गर्नु, तपाईँलाई संविधानले दिएको अधिकारको सुरक्षा गर्नको निम्ति हामी पुरा लागि पर्नेछौँ. र कोही पनि न डर, अस्ति पनि मैले भने आज पनि तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, न डराउनुहोस्. हामी एउटा डेमोक्रेटिक अनि रिपब्लिक कन्ट्रीमा छौँ, यो देशको हामी बासिन्दाहरू नागरिकहरू हौँ र तपाईँ हाम्रो सबको हितको इन्ट्रेस्टको रक्षा चाहिँ संविधानले गर्छ. संविधान भन्दाखेरि माथि न देशको राष्ट्रपति छ, न प्रधानमन्त्री छ, न मुख्यमन्त्री छ, न मन्त्री कोही पनि छैन. त्यस कारणले गर्दाखेरि तपाईँको र धम्कीपूर्वक भाषणसँग तपाईँहरू न डराउने तपाईँलाई निवेदन पनि गर्न चाहन्छु. र त्यसो त हाम्रो सिक्किम समाज अलिकति हामी त्यति साहसी समाज छैन अघि, हामी त्यति अब बोल्डनेस छैन, हामी करेजियस छैन, हामी ज्यादा डराउँछौँ सरकारसँग, आफैले चुनेको सरकारसँग बेसी डराउँछौँ. तर गलतलाई गलत भन्नु सक्नुपर्छ. यदि हामीले गलतलाई गलत भन्नु सक्दैनौँ भने अझै हामी थिचिएर जान्छौँ, अझै हामी हेपिएर जान्छौँ. त्यस कारणले गर्दाखेरि केवल तपाईँहरू के सरकारी फाइदा बेनिफिट पाउनुको निम्ति मात्रै सरकार पक्षलाई घुँडा नटेकिहाल्नुहोस्, सरकार पक्षको पार्टीलाई घुँडा नटेक्नुहोस् नटेको. र अब यो अधिकार चाहिँ अब सिक्किममा खोसेर लिने समय आएको छ है. अब यदि तपाईँले संविधानले दिएको अधिकारलाई पनि हामीलाई उपभोग गर्नु दिँदैन, सरकार रोक्छ भने, यो अधिकारलाई माग्दाखेरि पाउँदैन भने भनिन्छ अधिकार खोस्नु भन्छ. त्यस कारणले गर्दाखेरि अब माग्दाखेरि अधिकार दिँदैन भने अधिकार खोस्नको लागि सिक्किममा तपाईँ एकजुट हुनुपर्छ. अब एक जग्गा भेला भएर अब सिक्किममा सिक्किमलाई चाहिएको यो 50 वर्षमा जुन तरिकाले सिक्किमलाई सिक्किमेलाई यहाँको बासिन्दालाई यहाँको नागरिकलाई जसरी हेपेर राखेको छ है सरकारमा पुग्ने सत्ताधारी मान्छेहरूले, उहाँहरूको मात्रै सबै कुछ हो भन्ने खालको जुन सोच बनाएर सिक्किम सञ्चालन चलाएको छ, अब यो विचारलाई यो सोचलाई अब चुनौती दिने समय आएको छ.
यो विचारलाई च्यालेन्ज गर्ने समय आएको छ अनि त्यसको लागि अब सिक्किम तयार हुनुपर्छ, सिक्किमे युवाहरू तयार हुनुपर्छ र नझुकेर लागि, नत्र हामी झुकिबस्यौँ आउने पिँढी पनि अझै झुक्नुपर्छ, हाम्रो आमा बाउ पनि झुक्यो, हाम्रो जेनेरेसन झुक्दैछौँ भने आउँदो जेनेरेसन पनि झुक्नुपर्छ, नझुकौँ यही अनुरोध गर्न चाहन्छु। र तपाईँहरू अब विपक्षमा रहेर अपोजिसनमा रहनु भनेको यो डेमोक्रेसीलाई बचाउनु, प्रजातन्त्रलाई बचाउने काम गरेको हो, अनि जो पनि अपोजिसनमा तपाईँहरू हुनुहुन्छ यो डेमोक्रेसीलाई बचाएको र बचाइराख्नुपर्छ, र बचाउनको निम्ति अब तपाईँ हामी सरसल्लाह गरौँ, बातचितहरू गरौँ र कोही पनि यसमा नडराउने अनुरोध गर्न चाहन्छु। साथै सरकार पक्षको जसले पनि आज धम्कीपूर्वक भाषणहरू गर्दैछ आम जनतालाई डराउनको लागि, यो 5 वर्षमा हामी हेर्छौँ सुकाउँछौँ भनेर भन्दैछ, र यो 5 वर्ष तपाईँले राम्रो म्यान्डेट पाएको छ, सिक्किमलाई कसरी राम्रो बनाउने त्यो सोच्नुहोस्। सिक्किमलाई साँच्चै तपाईँको चाहिँ समृद्ध सिक्किम र सुनौलो सिक्किम तपाईँहरू कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ एकैजना मान्छे पछि पर्नु हुँदैन, एकैजना मान्छे पनि यहाँनिर डिप्राइभ हुनु हुँदैन, तपाईँ मात्रै समृद्ध सिक्किमको परिकल्पना गर्न सकिन्छ, सबै मान्छेलाई अवसर पाउनुपर्छ, कोही पनि मान्छे गरिब हुनु हुँदैन, गरिबीदेखि सबलाई माथि उठाउनुपर्छ, सबको हातमा रोजगार हुनुपर्छ, कोही बेरोजगार हुनु भएन, अनि पो समृद्ध सिक्किम हुन्छ त। तर तपाईँहरू 42% भोट नदिनेलाई चाहिँ ठिक पारेर सुकाएर हगि उहाँलाई चाहिँ ठिक पारेर चाहिँ हामी चाहिँ समृद्धि सिक्किम तपाईँहरू बनाउँछु भनेर तपाईँहरू चाहिँ सोच्नु हुँदैछ नि, त्यो त मूर्खता हो नि, कसरी हुनसक्छ? आधा आबादीलाई नै, सिक्किमको आधा जनसङ्ख्यालाई डिप्राइभ राखेर, भोकै राखेर, उनीहरूलाई तडपाएर, उनीहरूलाई मानसिक यातनाहरू दिएर समृद्ध सिक्किम कसरी हुनसक्छ? सुनौलो सिक्किमको परिकल्पना तपाईँले कसरी गर्न सक्छ सरकारले? र समृद्ध र सुनौलो सिक्किमको परिकल्पना गर्छ भने यहाँ त सबैलाई नै अँगालेर हिँड्नुपर्छ, त्यो सोचको साथमा हिँड्नु पर्यो। अझ तपाईँले यस्तो म्यान्डेट पाएको छ र यो म्यान्डेटलाई रेस्पेक्ट तपाईँले नगरेर ए म्यान्डेटलाई अवहेलना गर्दैछ। आज म्यान्डेट पाएर तपाईँ त खुसीको साथमा सबै सिक्किमलाई अँगाल्ने बेलामा त अहिले पनि तपाईँकोबाट सरकारबाट मन्त्री मुख्यमन्त्री विधायकको एउटा भाषण त खालि धम्कीको भाषण मात्रै आउँदैछ त कि? अहिले कुराहरू सुन्दैछौँ कि अस्ति जतिलाई नोकरी दिएको छ यसमा 50% मान्छेलाई निकाल्ने षड्यन्त्र हुँदैछ भनेको सुन्छौँ। अनि अब यस्तो तरिकाको सरकारहरू चल्दाखेरि चाहिँ देशलाई नोक्सान हुन्छ र हामीले यही कुराहरू अस्ति गभर्नरलाई भनेको छौँ, गभर्नरलाई भनेको छौँ कि यदि एउटा औँलामा चाहिँ चोट परेको छ भने शरीरै दुख्छ, शरीरलाई नै सताउँछ, त्यस कारणले गर्दाखेरि सिक्किमको राजनीतिले, सिक्किमको जुन तरिका पोलिटिक्स हुँदैछ यसले चाहिँ देशलाई दुख्छ, पछि गएर देशलाई नोक्सान हुन्छ, यस कारणले गर्दा एज अ कस्टोडियन अफ कन्स्टिट्युसन तपाईँको निगरानी रहोस्, यो जम्मै कुरामा हामीले गभर्नरलाई भनेको छौँ र उहाँले राम्रोसँग सुन्नुभएको छ। अनि हामीले गभर्नरलाई यतिसम्म यो पनि भनेको छौँ कि एउटा समय थियो कि संसारमा सबभन्दा ज्यादा लाज काडमा ठुलो अलैँची उत्पादन हुने राज्य सिक्किम थियो, सिक्किमबाट उत्पादन हुन्थ्यो र यसलाई सिक्किमलाई त्यो क्यापिटल अफ लाज काडमम भनेर भनिन्थ्यो। एउटा समय थियो यहाँको म्यान्डेरिन ओरेन्ज जुन चाहिँ सुन्ताला थियो त्यो यहाँबाट बाहिर जान्थ्यो र यति साह्रो त्यो सुन्तालाको डिमान्ड थियो, यति साह्रो ज्यादा यहाँनिर फल्थ्यो र यो हाम्रो एउटा प्रडक्टहरू बाहिर जान्थ्यो, बाहिर सेल हुन्थ्यो। यो जम्मै कुरो सक्यो, आज जम्मै कुरो सकेर गाउँमा जम्मै जमिनहरू बाँझो राखेर सरकारले घरै पछि नोकरी दिँदैछ, 9,000-10,000 नोकरी, अनि त्यो स्यालेरी दिनु चाहिँ सरकारले लोन लिएर स्यालेरी दिँदैछ र यस्तो तरिकाको सरकारले चाहिँ देशलाई बर्बाद गर्छ भनेर हामीले भने यो नेटवर्क एकदमै बिग्रिँदैछ, त्यस कारणले गर्दाखेरि हामीले यही कुराहरू गभर्नरलाई गरेका छौँ र गभर्नरले पनि यसमा ध्यान दिनुभएको छ र यस कारणले गर्दाखेरि सरकारले यसरी कामहरू जुन तरिकाले गर्दैछ, यसरी धम्काउँदैछ, यसमा धम्कीमा कोही पनि नडराउने, यही नै तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि मैले अघि भन्दै थिएँ 15 दिनको सरकारको कार्यकाल हेर्दाखेरि, काम हेर्दाखेरि अस्ति सम्माननीय मुख्यमन्त्री महोदयले जम्मै अन्डर सेक्रेटरी एन्ड अबभ अफिसर्सलाई राखेर उहाँले एड्रेस गर्नुभयो, नयाँ सरकारको निर्देशनहरू दिनुभयो र उहाँले अब एडमिनिस्ट्रेटिभ रिफर्म्सको कुराहरू गर्नुभयो, सिक्किममा अब सुधार हुनुपर्छ, रिफर्म्स हुनुपर्छ भन्ने कुरा गर्नुभयो र तर सुरुवातमै उहाँले सरकार सुरु हुँदाखेरि नै जुन तरिकाको निर्णय गरेको छ, डिसिजन लिएको छ,
त्यसमा कहीँ पनि उहाँकोमा रिफर्म आउँदै सरकारमा पाँच सालको सरकारमा कहीँ रिफर्म हुने जस्तो सम्भावना हामी कहीँ पनि देख्दैनौँ. किनभने उहाँको इनिसियल जुन चाहिँ डिसिजन्सहरू छ, डिसिजनै उहाँले एकैचोटि 2029 चुनाउलाई हेर्दैछ. 29 चुनाव कसरी जित्नु सकिन्छ है, को कसलाई ठिक पार्नुपर्छ 29 चुनाव जित्न, राम्रो कसरी काम गर्ने भन्दा पनि कुन कुन अफिसरलाई ठिक पार्ने, को अपोजिसन लिडर्सलाई ठिक पार्नुपर्ने, त्यसमा उहाँको ज्यादा ध्यान केन्द्रित छ अहिले. इनिसियल स्टेजमा यही दर्शाएको छ. र म तपाईँलाई जानकारी गराउन चाहन्छु, 13 सिक्किमको अफिसर्सहरूलाई उहाँले डाइरेक्टोरेट अफ कोअर्डिनेसन भनेर होम डिपार्टमेन्टको अन्डरमा एउटा डाइरेक्टोरेट बनाएर त्यहाँ ट्रान्सफर गरेको छ. अनि त्यहाँ ट्रान्सफर आर्किटेक्टहरूलाई गरिएको छ, इन्जिनियरलाई पनि गरिएको छ, अनि सिभिल सर्भिसमा हुने अफिसर्सहरूलाई पनि गरेको छ 13. अनि उहाँले पहिला भाषणमा गर्ने हुन्थ्यो, काम नगर्ने अफिसर्सहरू जति पनि छ, काम नलाग्नेलाई चाहिँ म यस्तो डिपार्टमेन्ट कोअर्डिनेसन डिपार्टमेन्ट बनाउँछौँ, त्यहाँ लगेर राख्छौँ. अनि उहाँले क्यारम बोर्ड खेल्नु पर्यो, दिनभरि काम केही हुँदैन, 10 बजीदेखि लिएर 4 बजी त्यहाँ बस्नुपर्छ भनेर उहाँले भन्नु गर्नुहुन्थ्यो. अनि उहाँले यहाँनिर 13 अफिसरलाई पठाएको छ. थाहा छैन उहाँहरूलाई चाहिँ, उहाँले जुन चाहिँ भनेको थियो पहिला भाषण गरेको, त्यही डिपार्टमेन्ट भनेको अहिले डाइरेक्टोरेट बनाएर कोअर्डिनेसन बनाएर ट्रान्सफर गरिएको या के गरेको हामीलाई जानकारी छैन. तर यदि त्यही हो भने यो अति नै दुर्भाग्यको कुराहरू हो, किन 13 जो अफिसर्सलाई त्यहाँ ट्रान्सफर गरियो, उहाँहरू यदि काम गरेको थिएन भने किन, कसरी एसेसमेन्ट गरियो उहाँहरू काम नगर्ने अफिसर हो भनेर, या उहाँहरू केवल अपोजिसन पार्टीमा सघाएको थियो भनेर मात्रै उहाँलाई त्यहाँ पुर्याइएको हो. अहिलेसम्म सुरुवातमै सरकारको कुन चाहिँ अफिसरले काम गर्ने नगर्ने कर्मचारीको अफिसर्सको भन्ने प्यारामिटर्स कसरी छुट्याउने भन्ने गभर्मेन्टको कुनै पनि एउटा पोलिसिज बनिएकै छैन, रुल्स बनिएकै छैन. केही नभइकन यसरी ट्रान्सफर गर्नु भनेको चाहिँ उहाँहरू चाहिँ बदलाको राजनीतिमा उहाँहरू सुरुवातमै उत्रेको स्पष्ट भएको छ. र बदलाको पोलिटिक्स अनि अपिजमेन्टको पोलिटिक्स साथै, अनि उहाँहरूलाई सघाउने अफिसर्सलाई चाहिँ उहाँले चाहिँ रिवार्ड दिने, उहाँहरूलाई चाहिँ राम्रो पोस्टिङ दिने. हजुर, सिक्किमका विशेष गरेर म जुनियर हाई स्कुल हेडमास्टरलाई बधाई दिन चाहन्छु कि तपाईँहरूको डिमान्ड थियो कि तपाईँहरूको ग्याजेट ऱ्याङ्क, ग्याजेट स्टेटस तपाईँले पाउनुपर्छ भन्ने डिमान्ड थियो. तर जुनियर हाई स्कुलका हेडमास्टरहरूले ग्याजेट स्टेटस पाएको कहीँ नोटिफिकेसन अहिलेसम्म देखिएको छैन, चाल पाएको छैन. तर यो पालि हिजस्ति सरकार आउने बित्तिकै उहाँले जुनियर हाई स्कुलको एकजना हेडमास्टरलाई लगेर सोझै भिडियो बनाउनु भएको छ. अनि भिडियो भनेको ग्याजेट ऱ्याङ्क हो. र अहिलेसम्म चाहिँ जुनै हाई स्कुलको हेडमास्टर चाहिँ नन ग्याजेटेड पोजिसन हो तपाईँहरूको, अघि ग्याजेटेड पोजिसन छैन. तपाईँको त्यहाँबाट प्रमोसन भएर एडी भएपछि तपाईँको ग्याजेटेड पोजिसन हुने थियो. तर डाइरेक्ट तपाईँको जिएचएसको एचएमलाई लगेर चाहिँ भिडियो बनाउनु, ग्याजेटेड पोजिसन दिनु भनेको त अब जिएचएसको एचएमहरू तपाईँ त एसडिएम हुने पनि म्याजिस्ट्रेट हुने पनि क्वालिफाई भयो, बाटो खोलियो. अनि बाटो खोलिएको हिसाबमा चाहिँ तपाईँहरूले यो सरकार आउने बित्तिकै तपाईँहरूलाई यो सरकारले ग्याजेटेड स्टेटसमा दिएको, या दिएको छैन भने उहाँको मन परेको मान्छेलाई लगेर भिडियो बनायो. अनि योभन्दा एडमिनिस्ट्रेटिभ मिसम्यानेजमेन्टको उदाहरणहरू के हुनसक्छ? यहाँ रुल अफ ल कहाँ छ? र उहाँले सोझै लगेको छ. त्यस कारणले गर्दाखेरि रिफर्म्सको कुरा गर्यो. शिक्षामा उहाँले भन्नुहुन्थ्यो एकदम शिक्षालाई प्रायोरिटी दिने, र उहाँको फर्स्ट क्याबिनेटमा उहाँले डिसिजन लियो कि शिक्षालाई चाहिँ 2 अझै सेक्रेटरीजहरू मुनि राखेर डिभिजन गर्यो, एजुकेसनलाई 2 पार्टमा डिभाइड गर्यो. अनि उहाँले लागेको थियो कि फर्स्ट क्याबिनेटले डिसिजन लिँदाखेरि होइन शिक्षामा सरकारको प्रायोरिटी हुन्छ क्या, ध्यान दिन्छ क्या, हामीलाई लागेको थियो. तर सरकार आउने बित्तिकै उहाँहरूको एचएम, पेजेटी अन्य टिचर्सलाई राम्रो राम्रो डिपार्टमेन्ट डेपुटेसनमा लगिहाल्यो. त्यसै पनि उहाँहरूले पहिला पनि टिचर्सहरूलाई ज्यादा एचएमलाई प्रिन्सिपललाई डेपुटेसनमा लगेको कारणले गर्दा धेरैवटा स्कुलमा प्रिन्सिपल छैन, एचएम छैन, ट्रेन टिचरहरू छैन. अनि सरकारले आउने बित्तिकै त्यही काम गर्यो, पहिला जस्तो काम गर्यो, काम त त्यही नै गर्दैछ. त्यस कारणले गर्दाखेरि कहीँ पनि उहाँले भाषणमा रिफर्म्सको कुरा गरे तापनि, सामान्य मुख्यमन्त्रीको कुरा गरे तापनि कहीँ रिफर्म्स हुनेवाला सम्भावना कहीँ देखेको छैनौँ. अनि त्यहाँदेखि साथै सुरुवातमै 32 सिटमा 31 जित्दाखेरि पनि उहाँले अपोजिसन लिडर्सहरूमाथि चाहिँ आज टार्गेट गर्दैछ. र हाम्रो सिटिजन एक्सन पार्टीको एकजना लिडरमाथि उहाँहरू पुरा खनिएको छ, लागेको छ. अनि यतिसम्म पनि गर्दैछ कि उहाँले गाई पाल्नुहुन्छ, धेरै दुध बेच्नुहुन्छ,
अनि गाई पाल्दाखेरि पनि इन्भाइरोमेन्ट क्लियरेन्स खोज्दै त्यहाँनिर केही कर्मचारी अफिसर पुगेको थियो. गाई पाल्दाखेरि पनि यत्रो प्रदूषण हुँदैछ गाईले, खै तपाईँले यत्रो घरमा गाई पालेपछि इन्भाइरोमेन्ट क्लियरेन्स छ कि छैन भनेर पनि पुगेको हामीले जानकारी पायौँ. अनि अब कति मूर्ख है, जसले पनि त्यहाँ हुकुम दिएर चाहिँ जो कन्सर्न एमएलए छ मन्त्री छ उहाँले हुकुम दिएर उहाँलाई दुःख दग्दी दिनु पठायो कि आज गाई पाल्नको लागि पनि इन्भाइरोमेन्ट क्लियरेन्सको कुराहरू गर्न थालेको छ. अनि यही कुराहरू देख्दाखेरि चाहिँ लाग्दैछ कहीँ पनि रिफर्म छैन, बदलाको राजनीतिको साथमा सरकार उत्रिनै छ. त्यस कारणले गर्दा हामी जति पनि विपक्षमा अपोजिसनमा छौँ त मेन्टल्ली तयार हौ तपाईँ हामी जम्मैजना. सरकारले सताउँछ अब, जनताको काम गर्नु सक्दैन उहाँले. उहाँले जसरी सरकारले जनतालाई वचन दिएको छ काम गर्नु सक्दैन, र काम गर्नु नसक्दाखेरि चाहिँ अपोजिसनलाई नै सताएर अपोजिसन मास्यो भने जनताको जग्गा हुँदैन आउँदो 29 कहीँ जाने भन्ने हिसाबको सरकारको अब काम हुनेछ, र जति सताउनु पर्ने कुराहरू सताउनेछ. र अब त्यस कारणले गर्दाखेरि जति पनि यातनाहरू हामीलाई दिइन्छ सरकारले तयारी गर्दैछ त्यो भोग्नको लागि हामी सिक्किमको साँच्चै प्रजातन्त्रलाई बचाउनु हो भने सिक्किमलाई राम्रो बनाउनु हो भने यो जम्मै कुरो सहन गर्नु पनि अब हामी तयार हुनुपर्छ. र यही तयारीको साथमा अगाडि बढौँ भन्ने सबै विपक्षको लिडर्सहरूलाई, अपोजिसन पार्टी भने लिडर्सहरूलाई म आह्वान गर्न चाहन्छु. र एक भएर अगाडि लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु. र यसरी अब केही दिनको अगाडि 15 यो कार्यकाल सरकारलाई अहिले हेर्नु हो भने मैले भने अब कहीँ पनि सुधार कुराहरू देख्दैन, यही कुरा गर्न चाहन्छु हगि. र अर्को कुरा तपाईँको उडिसामा तपाईँलाई लिएर जान चाहन्छु हगि. उडिसा तपाईँलाई थाहै छ, एउटा पहिला उडिसा भन्थ्यो आज अहिले उडिसा भन्छ. र भारतको एउटा यस्तो राज्य हो जहाँनिर सबभन्दा ज्यादा हिजो भुखमारी थियो, गरिबी थियो, र त्यहाँनिर सबभन्दा ज्यादा प्राकृतिक प्रकोप हुन्छ, त्यहाँनिर साइक्लोन आउँछ, त्यसमा लाखौं लाख मान्छे त्यहाँ मान्छे प्रभावित भएको छ, धेरै मान्छेको ज्यान गएको छ, र त्यस्तो एउटा राज्य उडिसा हो. र त्यहाँनिर एउटा समय थियो कि त्यहाँनिर घरको सदस्यलाई घरमा खानेकुरा नहुँदाखेरि घरकै मान्छेलाई बेचिन्थ्यो केही वर्ष अगाडिसम्म. अनि भनिन्छ गरिबी यो हदसम्म थियो त्यहाँनिर कि इन्दिरा गान्धीले त्यहाँनिर गएर गरिबी हटाओ भन्ने नारा उहाँले दिएको थियो. त्यस्तो गरिब राज्य थियो. अनि 1999 त्यहाँको सरकारले, उडिसाको सरकारले आफ्नो सरकारी कर्मचारीहरूलाई तलब दिन सक्थेन, उहाँको तलब दिने पैसा थिएन, इम्प्लोयरलाई तलब दिनको लागि उहाँहरूकोमा पैसा रुपियाँ थिएन. भुखमारी थियो, मान्छे भोकले हजारौँ मान्छे लाखौँ मान्छे भोकले पनि मरेको छ, र त्यहाँको धेरैवटा गाउँहरू सकिएको छ. त्यहाँको भोकले भुखमारीले जम्मै मान्छेको मान्छेहरू मरेको सकिएको गाउँ थियो एउटा उडिसा, त्यस्तो ठाउँ थियो. अनि त्यस्तो जग्गालाई जब 2000 नवीन पटनायक भन्ने व्यक्तिले आफ्नो पार्टी बनाएर उहाँ मुख्यमन्त्री बन्छ 2000 अनि 2000 उडिसाको रङ रूप फेर बदलिन्छ, उडिसालाई उहाँले नयाँ तरिकाको नेतृत्व नवीन पटनायकले दिन्छ, र त्यो उडिसा जो एक समय सरकारी कर्मचारीलाई तलब दिनु सक्थेन आज देशको एउटा विकसित राज्य बनाएको छ. उहाँले पनि 24 सरकार चलाए पश्चात उहाँको पनि सरकार ढल्यो, उहाँको पनि सरकार गयो हिजस्ति सिक्किमसँग चुनावमा. अनि सरकार सबको आउँछ सबको जान्छ, यो पोजिसन भन्ने जब टेम्परेरी कुराहरू हो हगि. आज जो सरकारमा छ तपाईँहरू घमण्ड नगर्नुहोस्, तपाईँ एक दिन सत्ताबाट झर्ने नै हो, र एउटा आम मान्छे भएर तपाईँ हामी जिउनुपर्छ, र यो टेम्परेरी कुरामा मान्छेको लगाव ज्यादा हुनुहुँदैन भनिन्छ. र जहाँ पनि तपाईँहरू जग्गामा छ राम्रो काम गर्नु पर्यो. र म नवीन पटनायक आज किन उदाहरण दिन चाहन्छु भने एउटा त्यस्तो एउटा भुखमारी भएको, त्यस्तो गरिबी भएको, अशिक्षित थियो, त्यो राज्यलाई एउटा सही नेतृत्व पाउँदाखेरि आज तपाईँ इन्डियाको हकी टिमलाई तपाईँ हेर्नुहुन्छ, उडिसा लेखेको हुन्छ हगि, अन्य खेलाडीहरूको पेप्सी कोका कोला अन्यकौले स्पोन्सर्ड गरेको हुन्छ, तर
देशको इतिहासमा होला पहिलोचोटि एउटा स्टेटले एउटा होल एउटा हकी टिमलाई स्पोन्सर्ड गरेर उहाँले आज संसारभरि उडिसाको नामहरू अगाडि बढाएको छ उडिसालाई अगाडि बढाएको छ र अहिले त्यस्तो आज 1999 सालसम्म त्यस्तो एउटा गरिब राज्य जसकोमा चाहिँ तलब दिनको लागि लियो त्यो राज्यहरूमा चाहिँ गन्तीमा आउँछ त्यो टप तीनवटा राष्ट्र राज्य हो गुजरात महाराष्ट्र उडिसा हगि यो तीनवटा इन्डियाभरिको राज्यहरूमध्ये चाहिँ सबभन्दा कम्ती ऋण लिने आज देशको सबभन्दा ज्यादा ऋण लिने स्टेटमा भएको छ सबभन्दा ज्यादा लोन लिने स्टेट भएको छ र 1999 उडिसाको जस्तो हालत थियो कि लोन लिएर सरकारी कर्मचारीलाई तलब दिनु पर्थ्यो त्यस्तो त्यस्तो स्थितिमा आज सिक्किम पुगेको छ र सिक्किम चाहिँ सिक्किमलाई हेर्नुहोस् सिक्किमको नेतृत्व 1994 1994 सालदेखि चाहिँ सिक्किमको नेतृत्व हजुर नेटवर्क साह्रै बिग्रिँदैछ र मैले भन्दै थिएँ कि 1993 चाहिँ सिक्किम चाहिँ दुईजना लिडरको हातमा छ चामलिङ साप र गोले साप र चामलिङ साहबले 40 वर्षसम्म उहाँ विधायक रहनुभयो गोले साप 35 वर्ष कम्प्लिट गर्नुहुन्छ उहाँले र उहाँहरूको हातमा आज हामीले सिक्किम उहाँहरूको हातमा सुम्पिँदाखेरि सिक्किम के पायो त कि यसमा चाहिँ गहन चिन्तन गर्नुपर्ने हामीले बार बार भनिरहेको छौँ अघि र नवीन पटनायकले कसरी यो जम्मै कुराहरू उहाँले गर्नु सक्यो त नवीन पटनायकले 24 वर्षमा त्यो राज्यलाई किन यस्तो विकसित राज्य बनायो भन्दाखेरि सबभन्दा ज्यादा नवीन पटनायकले भ्रष्टाचार विरुद्धमा काम गर्यो करप्सनलाई कन्ट्रोल गर्यो उहाँले र करप्सनलाई कन्ट्रोल गर्दाखेरि सबभन्दा पहिला उहाँले आफ्नै 3 मन्त्रीहरूलाई मिनिस्टरलाई चाहिँ करप्सन चार्जमा उहाँले मन्त्रीबाट हटायो उहाँहरूमाथि कारवाही गर्यो आफ्नै मन्त्री आफ्नो क्याबिनेट कलिगलाई साथीलाई उहाँले एक्सनमा लियो है र धेरैजना अफिसर्सहरूलाई सस्पेन्ड गर्यो धेरैजना कर्मचारीहरूको उहाँहरूले जो करप्सनमा इन्भल्भ थियो उहाँहरूको चाहिँ पेन्सनसम्म रोकिदियो र पेन्सन पनि रोक्यो यसरी चाहिँ करप्सनमाथि ठुलो रूपमा उहाँले कारवाही गरेको कारणले गर्दाखेरि त्यो राज्यको चाहिँ इकोनोमी आर्थिक अवस्था सुध्रिँदै राम्रो हुँदै गयो र यसरी एक नम्बर उहाँले करप्सनमाथि काम गर्यो हगि र अर्को चाहिँ के गर्यो भन्दाखेरि उहाँले चाहिँ उद्योगिकरण इन्डस्ट्री लाइफ पूर्वाधारमा उहाँको फोकस थियो पोलिसिज बनायो त्यो इन्डस्ट्रियल पोलिसीले धेरै इन्डस्ट्रीलाई चाहिँ त्यो उडिसामा एट्र्याक्ट गरी उडिसामा ल्यायो र त्यसले बेरोजगारी पनि समस्या समाधान गर्यो र स्टेटको इन्कमलाई पनि वृद्धि भयो र अर्को इन्फ्रास्ट्रक्चर उहाँले राम्रो बनायो रोडहरू राम्रो बनायो पिउने पानीको व्यवस्था ठिक गर्यो इलेक्ट्रिसिटीलाई ठिक गर्यो र बेस्ट इन्फ्रास्ट्रक्चर बनायो र त्यसरी उहाँले राम्रो काम गरेर इन्डस्ट्रियल पोलिसी राम्रो बनाएर आयो अर्को कुरा हायर एडुकेसनको लागि उच्च शिक्षाको लागि उहाँले एम्स र आइआइटीहरूको स्थापना त्यहाँनिर गर्यो एम्स बनायो आइआइटीहरू बनायो र यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि उडिसामा चाहिँ म्यासिभ इन्डस्ट्रियलाइजेसन भयो ठुलो रूपमा चाहिँ त्यहाँनिर चाहिँ उद्योगीकरण भयो इन्डस्ट्रिज आयो मैले भने त्यसले बेरोजगारी समस्या समाधान गर्यो अर्को फिस्कल डिसिप्लिन भन्छ सरकार आफै आफ चाहिँ आर्थिक सुधारहरू इकोनोमिक रिफर्म्स ल्याएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पैसाहरू चाहिँ सरकारको जति पनि बजेटहरू त्यो सही तरिकाले खर्चियो त्यहाँ भ्रष्टाचार भएन करप्सन भएन अचाहिँदो तरिकाले खर्च भएन उहाँले करिबन 45,000 रिक्त स्थानहरूमा नयाँ अपोइन्टमेन्ट नै गरेन सरकारी कर्मचारीहरूको मात्रालाई घटायो उहाँले अपोइन्टमेन्टहरू स्टप गर्यो र त्यस कारणले जुन चाहिँ कमिटेड लाइबिलिटी भन्छ सरकारको पेन्सनमा स्यालेरीमा जुन चाहिँ बर्डन थियो भार थियो त्यसलाई भारलाई कम्ती गर्यो र उहाँले सरकारी कर्मचारीहरू एकदम कम्ती मात्रै रिक्रुट गर्यो रिक्रुट गर्दाखेरि ट्रान्सपेरेन्ट पोलिसी अन्तर्गत उहाँले सरकारी कर्मचारीलाई रिक्रुट गर्यो अर्को त्यहाँनिर उडिसालाई सबभन्दा ठुलो नोक्सान चाहिँ प्राकृतिक प्रकोपले हुँदैथ्यो त्यहाँनिर जुन तरिकाको तुफानहरू आउँथ्यो साइक्लोनहरू आउँथ्यो किनभने कोस्टल एरियामा पर्छ र साइक्लोनहरूले सबैभन्दा ज्यादा क्षति गर्थ्यो ज्यानमालको सुरक्षा भएको थिएन र उहाँले डिजास्टर म्यानेजमेन्ट सबभन्दा इफेक्टिभ डिजास्टर म्यानेजमेन्टमा काम गर्यो र जस्तै ठुलो साइक्लोन आउँदा हगि त्यहाँ तुफानहरू आउँदाखेरि पनि त्यहाँको मान्छेको सुरक्षा गर्यो उहाँले र उहाँको कार्यकालमा इफेक्टिभ डिजास्टर म्यानेजमेन्ट तरिका म्यानेजमेन्टलाई अप्नायो र त्यसले गर्दाखेरि चाहिँ
जति पनि डिजास्टरको लागि पैसाहरू भारत सरकारबाट पैसा आउँथ्यो त्यसलाई सदुपयोग गरी सही तरिकाले युटिलाइज गर्यो र आज देशमा नै तपाईँहरू संसारमा एउटा डिजास्टर म्यानेजमेन्टको चाहिँ प्राकृतिक प्रकोपलाई कसरी यसलाई प्रबन्धन गर्नुपर्ने यसलाई यसलाई कसरी रोकथाम गर्नुपर्ने यसको क्षतिलाई कसरी नियन्त्रण गर्नुपर्ने त्यसमा उहाँले इफेक्टिभ तरिकाले काम गर्यो त्यस कारणले गर्दाखेरि त्यो राज्य आज विकसित राज्य भएको छ अनि त्यो राज्य आज एउटा सबको लागि इन्भेस्टरको लागि चैत्यपूर्ण त्यहाँनिर सबै त्यहाँ जान चाहन्छ त्यहाँनिर इन्भेस्ट गर्न चाहन्छ त्यस्तो बनिएको छ अनि नवीन पटनायक त्यसरी काम गर्यो तर पनि त्यहाँको मान्छेले त्योभन्दा अझै बेटर गभर्नेन्स चाहिन्छ हगि भनेर उहाँ यति हामी 25 सालसम्म मौका दियौँ 5 टर्मसम्म उहाँलाई मौका दियो अब उहाँलाई राख्नुपर्छ र अब नयाँलाई ल्याउनु पर्छ भनेर उहाँलाई हगि 25 पल्ट उहाँलाई अब 25 सालसम्म उहाँ त्यहाँ विधायक रहनुभयो तर योपालि एउटा सिटमा उहाँले जित्नु भएको छ त्यहाँदेखि त्यहाँको जनताले विदा दिएर आज बिजेपीको त्यहाँ सरकार बनिएको छ अनि उहाँलाई विदा दिएको छ अब सिक्किमलाई हामी हेरौँ सिक्किमका हाम्रो लिडर्सहरूले पनि उडिसाको नेताले जस्तो सपना देखाउँछ विकसित एउटा राज्यको हामीलाई सपना देखाएको छ त्यही सपना देखेर सबै सिक्किमे जनताहरूले भोट दियो एउटा विकसित बनाउने राज्य बनाउने अनि यहाँनिर सबैजनालाई नै घरै पछि सरकारी नोकरी दिएर जब दिएर खुसियाली दिने समृद्धि दिने परस्परस एउटा समाज निर्माण गर्ने सरकारले एउटा सपना दियो सपना दिएको छ तर यी जुन तरिका जुन चाहिँ बाटोमा सिक्किम सरकार चल्दैछ हिँड्दैछ यो सम्भव छ यहाँनिर हामी त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ त एउटा विकसित एउटा राज्य हामी स्थापित हुन सक्छौँ र कुनै पनि स्थितिमा हामी हुन सक्दैनौँ केही न केही मैले अघि 3 कुराहरू भने 3-4 उडिसाले गरेको कुराहरू एउटा करप्सनमाथि नियन्त्रण अर्को इफेक्टिभ डिजास्टर म्यानेजमेन्ट उहाँहरूको हो अर्को इफेक्टिभ इन्डस्ट्रियल पोलिसी र राम्रो इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माण गरे यो 4 कुरा आज उडिसाले राम्रोसँग गरेको कारणले गर्दा उडिसा आज प्रस्परस स्टेट भयो भने हाम्रोमा हेर्नुहोस् सिक्किमलाई कम्पेयर गर्नुहोस् करप्सनमा सरकारले कतिको काम गर्छ सबभन्दा भ्रष्ट देशको सबभन्दा भ्रष्ट सरकार करप्ट गभर्मेन्ट सिक्किमको सरकार हो त्यस कारणले गर्दा यो 4 एउटा कुरा अब गयो यसमा आशय नगर्दा भयो अर्को कुरा डिजास्टर म्यानेजमेन्ट हेर्नुहोस् सिक्किमलाई पनि सबभन्दा उडिसाले जस्तै हाम्रो प्रत्येक साल यहाँ डिजास्टर हुन्छ यहाँ भल पहिरो जान्छ पानी पर्छ क्लाउड ब्लस्ट हुन्छ हगि यहाँनिर प्रत्येक साल मान्छेको ज्यान जान्छ वर्षभरि कमाएको वर्षौँसम्म जीवनभर कमाएको सम्पत्ति नष्ट हुन्छ हाम्रो अलिकति भएको जमिनहरू जम्मै ल्यान्डस्लाइडले हामी खतम हुँदैछ जमिनहरू सकिँदैछ सरकार भारत सरकारले यत्रो पैसा दिँदा पनि डिजास्टर म्यानेजमेन्टमा कहीँ पनि काम भएको छैन साह्रो नेटवर्कै खराब भयो र यो कुरा हामीले गभर्नरलाई भनेको छ डिजास्टर म्यानेजमेन्टमा टोटल फेलियर छ इफेक्टिभ तरिकाले डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 इम्प्लिमेन्ट गरिएको छैन र यो कुरा पनि हामीले भनेको छौँ यसमा पनि हाम्रो सिक्किम फेलियर छ 2 कुरा थर्डमा हेर्नुहोस् इन्डस्ट्रियल पोलिसी भारत सरकारको जुन चाहिँ नर्थ इस्टर्न स्टेटको लागि इन्डस्ट्रियल पोलिसी थियो त्यो अन्तर्गत सिक्किममा इन्डस्ट्री आयो र आएर उहाँहरूको 2027 जति पनि उहाँले बेनिफिट पाउँदै थियो जम्मै एन्ड हुन्छ जम्मै कुरो सकिन्छ र एसकेएम पार्टीको यो 5 सालको कार्यकालमा सिक्किममा 6 भन्दाखेरि ज्यादा इन्डस्ट्री क्लोज भयो बन्द भयो एउटा इन्डस्ट्री ल्याउन सकेन र सिक्किम सरकारले राज्य सरकारले एउटा इन्डस्ट्रियल पोलिसी हामी बनाउन सकेको छैनौँ किन भन्दाखेरि बनाउनै सक्दैनौँ आज हामी कन्ट्राक्टरको 50,000 पेमेन्ट दिनु नसक्ने सरकार भएको छौँ सिक्किम सरकार भने इन्डस्ट्रियल पोलिसी बनाएर इन्डस्ट्रियलिस्टहरूलाई हामी ठुलो उद्योगपतिहरूलाई सिक्किममा आकर्षित गराउने हामी योजना बनाउनै सक्दैनौँ हाम्रो त्यस्तो इकोनोमी नै छैन सिक्किमको त्यो स्थितिमा सिक्किम छँदै छैन म इन्डस्ट्रियल पोलिसी पनि हामीले बनाउन सकेको छैनौँ अर्को इन्फ्रास्ट्रक्चर पूर्वाधार हेर्नुहोस् इन्फ्रास्ट्रक्चर हामी जुन चाहिँ बनाउँछौँ रोडको कन्डिसन हेर्नुहोस् सिक्किममा बिजुलीको क्वालिटी हेर्नुहोस् हगि यो कहीँ पनि ठिक छैन न बिजुली ठिक छ न रोड ठिक छ न सरकारले बनाएको अन्य इन्फ्रास्ट्रक्चरहरू कहीँ पनि ठिक छ आज गान्तोकको एसटिएनएम हस्पिटल हेर्नुहोस् 1,000 करोड खर्च गरेर बनाएको हस्पिटल हो त्यो हस्पिटल कस्तो अवस्था भइसकेको छ तर मणिपाल एसटिएनएम हस्पिटल बनाउनुभन्दा कति अगाडि बनिएको तर अहिले कम्पेयर गर्दाखेरि मणिपाल पछाडि बनिएको एसटिएनएम अगाडि बनिएको जस्तो इन्फ्रास्ट्रक्चर छ हाम्रो कुनै पनि क्वालिटीको इन्फ्रास्ट्रक्चर हामी बनाउन सकिरहेको छैनौँ भने यो 4 कुरा मात्रै हेऱ्यो भने पनि आज
उडिसा भन्दाखेरि हामी कहाँ कहाँ पछाडी छौँ भने हामी कसरी हुन सक्छौँ राम्रो राष्ट्र एउटा राम्रो राज्य एउटा विकसित राज्य कसरी हुन सक्छौँ त्यस कारणले गर्दाखेरि केवल है अब हामी सिक्किममा त नेताको भाषणमा नेताको कुरामा अनि अपिजमेन्ट पोलिटिक्समा इन्डिभिजुअल लेभलमा म्यानेज गरेर पैसा रुपियाँ दिएकोमा इन्टरभ्यू नबसिकन नकुरी दिएकोमा अनि त्यसको लागि चाहिँ अब सरकारकोबाट चाहिँ एउटा के भन्ने एउटा सरकारले यो तरिकाले सजिलोसँग हामीलाई सब कुछ गरिदिएको आधारमा हामीले राम्रो सरकार भन्दैछौँ बेस्ट गभर्मेन्ट हामीले भन्दैछौँ र तपाईँकोमा क्षमता होस् कि नहोस् क्वालिटी होस् कि नहोस् तर तपाईँलाई प्राइस पोस्टिङ गभर्मेन्ट अफिसर्सलाई दिएर तपाईँले त्यहाँनिर काम जानेको होस् कि नहोस् हगि बिडिओको के रेस्पोन्सिबिलिटी हो थाहा छ कि छैन एसडिएमको के जिम्मेवारी त्यो थाहा छ कि छैन हगि एक्साइज कमिसनर बनाएर एसिस्टेन्ट कमिसनर बनाएर पठाउँदा एक्साइज डिपार्टमेन्टमा के काम गर्नुपर्ने तपाईँलाई थाहा होस् कि नहोस् तर त्यहाँ गएर पैसा रुपियाँ कमाउनु पाउनु पर्यो त्यति पाउँदैखेरि तपाईँहरू चाहिँ हामी सिक्किमे नागरिकहरूले चाहिँ यस्तो दामी सरकार पाउँदैनौँ यो सरकार सबभन्दा राम्रो बेस्ट हो भनी बस्यो भने हाम्रो हालत अलिक पछाडि न सरकारी कर्मचारीले तलब पाउँछ न सिक्किममा पूर्वाधार निर्माणको लागि केही कुराहरू हुन्छ अब यस्तै तरिकाले पिउने पानी ठिक छैन भनेर एउटा सरकारले नोटिफिकेसन निकाल्छ पानी तपाईँ आफै कहाँबाट पिउने कहाँबाट खाने बिमार हुने कि कसो हुने आफ्नै हालतमा छोडिदिने व्यवस्था यस्तै बनिँदै जान्छ हुनेवाला केही पनि छैन त्यस कारणले गर्दाखेरि अब 5 सालको लागि त वर्तमान सरकारलाई सुम्पेकै हो तर हामी पनि चाहन्छौँ कि हामीले बार बार भनेको छौँ हाम्रो पार्टीले भनेको छौँ कि हामीले चाहेको जस्तो यदि सरकारले काम गर्छ भने हामी त पार्टी त के पार्टी डिरेजिस्ट्रेसनै गरिदिन्छौँ चुनाव लड्नुको कुरा होइन भने हामीले भनेको छौँ भने सरकारले यो कुरालाई सबक लिएर उहाँले केस स्टडिज गरेर सिक्किम र अन्य राज्यमा कम्पेयर गरेर उहाँहरूले अप्नाएको पोलिसिजले नै सिक्किमलाई फाइदा दिन्छ कि नोक्सान दिन्छ यो कुरालाई डिप तरिकाले रिसर्च गरेर कुरा बुझेर सिक्किमलाई सही तरिकाले नेतृत्व दियो भने भोलि हामी उहाँलाई भोलि नेता मान्न तयार छौँ तर वर्तमान परिस्थितिमा उहाँले जुन तरिकाले सिक्किमलाई दिग्भ्रमित गर्दैछ है जुन तरिकाले सिक्किमलाई गलत बाटोमा उहाँले नेतृत्व गर्दैछ र यसको चाहिँ यस्तै नेतृत्वको हामी कडा रूपमा हामी विरोध गरि नै रहन्छौँ र हामी सिक्किमे नागरिकलाई यो विषयमा झकझगाउने काम उहाँहरूलाई बताउने कामहरू हामी निरन्तर रूपमा गरि नै रहनेछौँ र आज नभए एक दिन अवश्य बुझ्नेछ भन्ने कुरा हामीलाई यो कुरामा विश्वास त छ र यही कुराहरू तपाईँ समक्ष राखेर नेटवर्क अलिक खराब भएको कारणले गर्दाखेरि उडिसाको विषयमा अझै तपाईँसँग ज्यादा बातचित गर्ने सोचेको थिएँ तर अब नेटवर्क खराबी कारणले गर्दाखेरि बातचित गर्ने मौका पाएन तर यति तपाईँलाई भनिराख्छु कि उडिसाले अझ वर्तमान अवस्थामा आउनु धेरैवटा उहाँले पोलिसी डिसिजन्सहरू रिफर्मेटिभ पोलिसी डिसिजन्सहरू लिएको छ त्यसमा मैले अघि भने सबभन्दा ज्यादा सरकारी कर्मचारीहरूको मात्रालाई उहाँले घटायो र घटाएको कारणले गर्दाखेरि उहाँहरू अहिले उहाँहरूको कमिटेड लाइबिलिटी भन्छ सरकारी कर्मचारीको स्यालेरी उहाँहरूले लिएको लोनको ऋणको इन्ट्रेस्ट पेमेन्ट अनि पेन्सनमा चाहिँ उडिसा गभर्मेन्टको चाहिँ 52,000 करोड खर्च हुन्छ एक सालमा 52,000 करोड तर उडिसा गभर्मेन्टको आफ्नै कमाइ चाहिँ कति छ भने 97,000 करोड उहाँले कमाउँछ 97,000 करोड कमाएकोबाट उहाँले 52,000 करोड चाहिँ उहाँहरूको लोनको इन्ट्रेस्ट पेमेन्ट मैले 3 भने पेन्सन र स्यालेरीमा जान्छ र सिक्किमलाई हेर्नुहोस् सिक्किमले आफ्नो कमाइ हाम्रो 2700 करोड छ स्यालेरीमा मात्रै सिक्किमको एक सालको खर्च पोहोर सालको मात्रै खर्च चाहिँ 3400 करोड हो स्यालेरीमा मात्रै हो हाम्रो पेन्सनमा खर्च हो 1300 करोड अनि इन्ट्रेस्टमा हामीले जति लोन लिएको छ त्यसको इन्ट्रेस्ट पेमेन्ट चाहिँ हाम्रो 1000 करोड हो त्यस कारणले गर्दाखेरि 3400 करोडमा 1000 करोड जोड्नुहोस् 44 करोड भयो 44 करोडमा त्यहाँदेखि इन्ट्रेस्ट मतलब पेन्सन 1300 करोड जोड्दाखेरि चाहिँ 5700 करोड चाहिँ हाम्रो कमिटेड लाइबिलिटी भन्छ यो चाहिँ हामीले कुनै पनि हालतमा दिनै पर्ने अझै सरकारले अस्ति रेगुलर गर्ने निर्णय गरेको छ 20-30 हजारलाई अझै नोकरी दिएको छ अब स्यालेरी नै 4000 करोडभन्दा बेसी पुग्छ भने 2700 करोड कमाउने राज्यले चाहिँ कमिटेड लाइबिलिटी नै हाम्रो चाहिँ 5700 करोड छ भने हाम्रो हालत के हुन्छ यो खालको राज्य त इन्डियामा कहीँ पनि छैन सिक्किम बाहेक त्यस कारणले गर्दाखेरि घरै पछि नोकरी पायो भने खुसी नहुनुहोस् घरको 3-4 जनाले नोकरी पायो भने खुसी नहुनुहोस् र यही प्रथा सिक्किममा कन्टिन्यू रह्यो भने आउँदो दिनहरू चाहिँ हाम्रो अवश्य
पटक्कै भविष्य राम्रो छैन. यही कुराहरू हामीले गरिरहेका छौँ, बार बार हामी भन्ने नै छौँ, चर्चाहरू गरौँ हगि. र अब तर पनि सरकार पक्षलाई त नमिठो कुरा लाग्छ, न ठिक लाग्छ. तर एक दिन तपाईँले हाम्रो कुराहरूलाई तपाईँ सही मान्नुहुनेछ, यही कुराहरू राख्न चाहन्छु. र हाम्रो अन्तमा म सिटिजन एक्सन पार्टीको सम्पूर्ण शुभचिन्तक लिडर्सहरूलाई, तपाईँहरू मजबुतसँग बसिदिनुहोस्, तपाईँहरू मजबुतसँग रहनुहोस्, तपाईँहरू हामी भेटघाट गर्नेछौँ, सभाहरू अब गर्नेछौँ, र तपाईँहरूसँग भेटघाट गरेर पार्टीको कार्यक्रममा अगाडि बढाउनेछौँ, पार्टीको भावी रणनीति विषय तपाईँलाई जागरूक गराउनेछौँ, बताउनेछौँ भन्दै म तपाईँको केही कमेन्टहरू छ भने कमेन्टमा जवाब दिने पनि मेरो समय त छैन अघि, 10 बजिसक्यो, 1 घन्टा भइसकेको छ. र तपाईँ एकदम धन्यवाद, तपाईँ जति कमेन्टहरू तपाईँको छ म अवश्य पनि पढ्नेछु. र कमेन्ट हेरेर तपाईँलाई आफ्नो कुराहरू सुझावहरू राख्नेछु. तपाईँ जति राम्रो सुझावहरू दिनुभएको छ भने त्यो सुझावलाई अवश्य पनि हामी ग्रहण गर्नेछौँ, पार्टीमा इम्प्लिमेन्ट गर्नेछौँ. र यही भन्दै अर्को हप्ता तपाईँसँग फेरि भेटघाट गर्ने, तपाईँलाई वचन दिँदै अर्को विषयमा, अघि योपालि उडिसाको विषयमा बातचित भएको छ भने अर्को विषयमा तपाईँसँग बातचित गर्नेछु. विशेष गरेर आउँदो दिनहरूमा म इलोन मास्कको विषयमा तपाईँसँग बातचित गर्ने ठुलो चाहना छ, इच्छा छ. र हुन सक्यो भने म आउँदो हप्ता तपाईँ इलोन मास्कको विषयमा बातचित गर्नेछु. उहाँको टेस्ला कम्पनी स्पेस एक्स जुन चाहिँ छ, आज उहाँले मार्समा अर्को ग्रहमा मान्छे पठाउने उहाँले काम गरिरहेको छ, त्यो विषयमा जानकारी गराउनेछौँ. र उहाँको स्टोरी, टेस्लाको स्टोरी, आज ड्राइभर बिनाको गाडी उहाँले बनाउनु हुँदैछ, आर्टिफिसियल इन्टेलिजेन्समा सबभन्दा ज्यादा उहाँले काम गरेको छ. अनि हिजोअस्ति उहाँको स्टेटमेन्ट आएको छ कि कुनै पनि स्थितिमा इलेक्ट्रोनिक भोटिङ मसिन्सहरू युज हुनुहुँदैन, यो चाहिँ यो टेम्पर हुनसक्छ भनेर उहाँको स्टेटमेन्ट आएको छ. र आज देशमा चलिरहेको छ इभीएममा टेम्पर भयो, ह्याकिङ भयो, ह्याक भयो भन्ने कुराहरू चलिरहेको छ भने अब 11 कन्स्टिट्युएन्सीको एसेम्ब्ली कन्स्टिट्युएन्सी र पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको इभीएमलाई पनि रिभेरिफिकेसन गर्ने, त्यहाँको माइक्रोचिपहरूलाई चेक गर्ने आवेदनहरू पनि इलेक्सन कमिसनमा गइसकेको छ. र आउँदो दिनहरूमा त्यसको रिजल्ट के आउँछ, र अहिलेसम्म मानिएको इन्डियाको सबभन्दा प्रुफ हगि टेम्पर प्रुफ इलेक्ट्रोनिक भोटिङ मेसिन इन्डियाको मानिन्छ. सिक्किममा पनि चर्चा चल्दैछ कि भने यो त एसकेएम पार्टीले भोट पाएको नि, यो त टेम्परिङ भयो होला इभीएममा भन्ने धेरै चर्चाहरू छ. तर मलाई लाग्छ अब सिक्किममा इभीएम टेम्परिङ भएको होइन, र जनताले एसकेएम पार्टीलाई भोट दिएकै हो. तर पनि अब यो 11 कन्स्टिट्युएन्सीको जब रिपोर्टहरू आउँछ त्यहाँदेखि सिक्किममा पनि टेम्परिङ भयो भएन हामी थाहा पाउँछौँ. तर अब बेला बेला शङ्का पनि हुँदो रहेछ, सक पनि हुन्छ हगि, किनभने उहाँहरूको अस्ति शपथ ग्रहण प्रोग्राम थियो पल्ज स्टेडियममा, र पल्ज स्टेडियम होल स्टेडियमको क्यापेसिटी 16,000 क्यापेसिटी हो, र आधा बारेको पल्ज स्टेडियममा पनि उहाँहरूको मान्छे भरिएको थिएन, चौकी खाली थियो, उहाँहरूको ग्यालेरी जम्मै खाली थियो. त्यसो हुँदाखेरि उहाँलाई भोट दिने मान्छे पनि नपुगेको जस्तो, कि इच्छा जानु मन नपरेर नगएको कि के हो, यो पनि एउटा सिक्किममा एउटा कौतुकताको विषय छ, चर्चाको विषय, चर्चा चलिरहेको छ. र आउँदो दिनहरूमा तपाईँ इलोन मास्कको विषयमा पनि तपाईँसँग चर्चा गर्नेछु, बातचित गर्नेछु भन्ने तपाईँलाई म कुराहरू राख्दै मेरो कुरा यहीँ नै, मेरो कुरालाई विश्राम दिँदै यहाँसम्म विदा लिन चाहन्छु. धन्यवाद.